लौ आज हाम्रो नयाँ जीवनभित्रको अर्को खुसी। तिमीलाई त थाहै छ मैले तिमीसँग बिहा गर्नुको कारण पनि यही नै हो। यो त मलाई पनि थाहा छ। मैले तपाईको बारेमा केही कुरा थाहा नपाइकन बिहा गरेको भए पो। त्यो त ठिकै भन्यौ। त्यही पनि तिमीले यसलाई आफ्नै सन्तानलाई झैं माया दिनुपर्छ। म तिमीसित यति मात्रै माग्छु। हुन्छ नि। तपाईले मलाई मेरो गरिबीबाट मुक्ति दिलाउनु भयो। म पनि तपाईले भने चाहिँ
यसलाई माया गर्छु, आफ्नै सन्तान ठानेर। तर यो सन्तोषी भई भने सन्तोषी छे। यदि तिम्रो माया पायो भने झन खुसी हुनेछ। के सोच्नु भएको? केही पनि होइन। सोचेर चिन्ता लिएर हुनेवाला केही छैन। पृथ्वीमा जन्म लिएपछि मान्छेको मृत्यु निश्चित छ। कसैले अघि मर्नुपर्छ त कसैले पछि। यो त प्रकृतिको नियम हो। तर माया सधैँ अमर रहिरहन्छ। तिमीले के भन्न खोजे कि? मैले अलिक बुझिन नि। केही होइन, मेरो छोरीलाई सधैँ खुसी राख्नुहोस्, तर उसको आँखामा आँसु कहिल्यै नदेखाउनुहोस्। म त्यसै गर्ने कोसिस गर्नेछु राधिका। कोसिस होइन, मलाई हजुरले वचन दिनुहोस्। मेरो वचन भो राधिका। हरिबहादुर र राधिकाको असाध्यै जोडी मिल्दो थियो। के गर्नु, दैवले हरिहाल्यो। खोइ के गर्नु र काका, दैव लागेपछि कसो के लाग्छ र? अहिले पनि त हरिबहादुरले खुसीले बिहे गरेको होइन, त्यो टुरी छोरीको लागि पनि त उसले बिहे गर्नै पर्थ्यो। कान्छी आमा भनेको यस्तै छिटो हुँदो रहेछन्। त्यो छोरीलाई देखिसहन्न। त्यस्तै त होला काका, बिचारी मान्छेले कहिले आमाको माया नपाउने भई साह्रै अभागी रहेछ बिचारी। यस्तो हेरेको जा भित्र गएर चुलो चौको गर। अनि सुन, भाँडा पनि सबै मस्का। सक्दिन के? भाँडा मान्न सक्दिन, गीत चाहिँ सक्छस्? खुरुक्क भित्र गएर सबै काम गर। गर्दिन। तैँले नगरे कुन चाहिँ तेरी आमार गर्छ? बडो मुखमुखै लाग्दै रहेछ। थुतुनो सुतुनो च्यातेर फाल्दिन्छ भने थाहा पाउँछ। असती कोही मर्न नसके कि? ला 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 हिँडा हिँडा ला हिँडा। म तिमीहरूलाई स्कुल पुऱ्याएर आउँछु ल। हिँडा हिँडा ल, राम्रोसित हिँडा। अब हामी पनि क्याम्पस पढ्ने भयौँ। म पनि लाउँछु यसपालि हो, म पनि
पनि लाउँछु यसपालि हो म पनि लाउँछु यसपालि ला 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 म पनि लाउँछु यसपालि ला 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 हो म पनि लाउँछु यसपालि। राधिका, अहिले हाम्रो छोरीले एसएलसी फर्स्ट डिभिजनमा पास गरी अहिले तिमी भइदिएको भए कति खुसी हुने थियो हैन त? बाबा, कसको फोटो यो? यो तिमीले थाहा पाएर के पाउँछौ? बाबा, आज म एसएलसी पास भएको दिन, नडाट्नुस् है, आज खुसीको दिन हो। छोरी, तिमीले जिद्दी त गरिहाल्यौ, तर तिमीले यो थाहा पाएर आफूलाई सम्हाल्न सक्दैनौ। सक्छु बाबा, सक्छु। तपाईले सम्हाल्नु भएको मनलाई म पनि सम्हाल्न सक्छु। भन्नुस् न बाबा, यो फोटो कसको हो? यो फोटो तिम्री आमा राधिकाको हो छोरी। तिम्री आमा यो संसारमा अहिले छैन छोरी। अनि हाम्रो घरमा भएको आमा? ऊ त तेरी कान्छी आमा हो। त्यसैले त आजसम्म यस्तो कष्ट खेप्दैछेस्। दुःख नमान छोरी, त्यो सबै मेरै गल्तीले गर्दा भएको हो। मैले दोस्रो बिहे नगरेको भए आज तिमीले यस्तो कष्ट खेप्नु पर्ने थिएन छोरी। त्यसो नभन्नुस् बाबा, तपाईले जे गर्नुभयो ठिकै गर्नुभयो। जन्म दिने आमाको माया नपाए पनि कर्म दिने आमाको काखमा खेल्ने मौका त दिनुभयो। म यसैमा खुसी छु बाबा, खुसी छु। तिमी कति सहनशील छौ छोरी, सहनशील। मलाई अझै सहनशील र आदर्शवान बन्ने आशीर्वाद दिनुस् बाबा। हेलो हेलो विकास, यो कलेजमा त्यस्तो कुन चाहिँ पर्याय जो रूपकलाई समेत वास्ता गर्दिन? त हेर्दै गर, यसले मलाई वास्ता मात्र होइन, यो मेरो पछि लाग्ने छ। दिस इज माई प्रमिस। हेलो, हामी यहाँ बस्दा हुन्छ? भइहाल्छ नि। थ्याङ्क यू। विकास, अनि मनसु खै त? आउँदै होलिन् नि। ऊ क्या त? अनि विकास, तिम्रो पढाइ कस्तो चल्दैछ? राम्रै होला नि, क्याम्पस टपकै दावेदार मान्छे। विकास, तिमी त यहाँ पो रहेछौ, मैले त क्याम्पसबारी खोजिसकेँ। त विकासलाई खोज्न थालिस्? यहाँ त विकासको पढाइको बारेमा कुरा हुँदै। विकासको पढाइको कुरा? ऊ त पढन दास्ने हो नि, के कुरा गर्ने? हो त नि, पढ्न मन रहेछ, पढ्नै पर्यो नि। ल ल, पढ पढ। मनसु, यता आइज त। मनसु, चिठी। चिठी? कसले पठाएको? खोलेर हेर्न, सायद लभ लेटर होला। सरी, मलाई माया प्रीतिमा विश्वास छैन। म माया प्रीति बिना पनि बाँच्न सक्ने भइसकेँ। मलाई मेरो बाबाले मात्र माया गर्नुहुन्छ, अरू कसैको मायाको विश्वास लाग्दैन, बुझिस्? मसी दिदी, हरिबहादुर काका त भिरबाट खसेर बेहोस हुनुभएछ। सबैजनालाई हस्पिटल लानु खोज्दैछ, तपाईँलाई पनि खोज्दैछ। तपाईँ चाँडै जानुहोस् त्यहाँ। तपाईँलाई बाबा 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 के भयो बाबा? तपाईँलाई के भयो? के को सँग बाँच्यो? खैचट माइला दाइ लिएर जाउँ। बाबा ए त कहाँ जान लागेन? म पनि जान्छु नि। अब पर्दैन जान, खर्च पर्दैन। त गयो भने झन् उल्टा खर्च पर्छ। चुप्प लागेर
छोआङ पार्छे भगवान आजसम्म मैले हात जोडेर मैले केही पनि मागेकी छैन तर आज माग्दैछु मेरो बाबालाई केही पनि नहोस् चाँडै निकोस् भगवान तिमी प्रतिको विश्वासलाई घुम्न नदेऊ बस्छेस भात खा खाने कुरो खा आफै बिरामी पर्लिस् नि के भन्नु भएको आमै तपाईले बुवा राम्रो भएको खबर नआउन्जेल भात त के पानी पनि खान्न म डाक्टर साहब के भएको रहेछ पेशेन्टको मूल नसा नै छुटिएको छ जसले गर्दाखेरि उहाँको खुट्टा पनि नचल्न सक्छ कतिवटा बन्छौ दिनमा एउटा हो ए नानीहरू कहाँ गएर आएका हरि काकालाई भेटेर आएको आमै बाबु कस्तो छ त हरिलाई अरु त ठिकै छ आमा तर एउटा खुट्टा चाहिँ काम नलाग्ने भएछ बिचारा गाउँको साह्रै राम्रो मान्छे थियो त्यस्तो पो भएछ मन्छ भरे फर्कदा बुवाको औषधि लिएर फर्कनु यसमा लेखेकै औषधि लिएर आउनु ल पैसा आमा मैले कलेजको फी पनि तिर्नु थियो पछि तिर्नु अहिले पैसा छैन तैले देखिराछेस बुवाको महिनौदेखि उपचार चलिरहेछ तँलाई घरको समस्या थाहा छैन के टल्ल परेर हेर रानी जा अब आमा आज मलाई 1000 चाहियो किन चाहियो तँलाई 1000 पैसा मागु किन भनेर भनिहाल्नु पर्ने साथीहरुसँग गेट टुगेदर गर्न बरु थपेर दिनु यसलाई ल थ्याङ्क्स मम थ्याङ्क्स सर थाहा छैन त्यो अलिक पुरा चला भइहाल्छ नि ए भोलिको लागि स्टक गरेको छ छैन स्टक भइहाल्छ नि गाँठ भएपछि आफूसँग त छैन यार टेन्सन नगर केटा हो गाँठको लागि विक्रम छ विक्रम हो यार त भएपछि हामीलाई केही पिर छैन विक्रम छ साफ थोक छ विक्रम छैन केही छैन मलाई त केटा हो मेरी आमाले जति पैसा मागो उति पैसा जति बेला पनि दिनुहुन्छ म त एउटा छोरा हो एउटा ए त किन चिन्तामा डुबेको चिन्ता नलिन यार म छु नि म ए विक्रम पैसा तँसँग मात्र हैन मसँग पनि छ पैसाको चिन्ता हैन तर तँलाई म एउटा कुरा भन्छु त रिसाउँदैनस् तैले मेरो के बिगारेको छस् र म तँसँग रिसाउनु म तेरी दिदी मन्सुलाई मन पराउँछु यार के मन्सुलाई मन पराउँछु जान त यार भन् त्यो मेरी दिदी होइन त्यो त सौतेनी आमाकी छोरी हो ठीक छ यार तेरो सहमति हुन्छ भने म मन्सुसँग कुरा गरिहाल्छु मन्सु
कहाँ हिँडे कि जता हिँडे पनि तिमीलाई के मतलब बाटो छोड के को हतार म तिमीलाई एउटा खुसीको कुरा सुनाउन आएको के हो भन मन्सु म तिमीलाई मन पराउँछु आई लभ यु यस्तो सपना कहिले नदेख कहिले आफ्नो अनुहार ऐनामा हेरेको छ यो अनुहार ऐनामा हेरेको छु त्यही भएर त तिमीलाई मन पराएको त अनम बाटो छोड नत्र नराम्रो हुन्छ छोड्दिन मसँग बिहे गर्छु भनेर नबनुन्जेलसम्म बाटै छोड्दिन ल छोड्दैनस् छोड्दिन विक्रम त म हेर्न यसले तँलाई मन परायो बिहे गर्छु भन्दैन सिद्धिहाल्छ नि विक्रम त आफू जस्तो छस् मलाई पनि त्यस्तो नसोच तिमीहरू आफ्नो जिन्दगीलाई नचिन्नेले अरूको जिन्दगीलाई के चिन्छौ लफङ्गाहरू हाई मन्सु यो सेतो फुल मेरो परिचयको लागि थ्याङ्क यू म रूपक अनि यो पहेँलो फुल हाम्रो फ्रेन्डसिपको लागि थ्याङ्क यू एकछिन यो रातो फुल हाम्रो प्रेमको लागि म तिमीसँग प्रेम गर्दिन मन्सु अब म जस्तो माया गर्नेलाई म जस्तो प्रेम गर्ने नस्वीकारेर कसलाई स्वीकार्छौ मेरो मनले सोध न रूपक यो जाल अरू कुनै केटीमाथि फ्याँक एक्सक्युज मी ब्युटिफुल मैयाहरूले धेरै घमण्ड गरेको राम्रो हुँदैन फेरि पछि पछुताउनु पर्ला यो क्याम्पसमा नि मसँग मरी मेट्ने पनि धेरै छन् क्या तिमी लक्की रहेछौ मैले चाहिँ तिमीलाई मन पराए बुझ्यौ रूपक तिमीले आफूलाई परिवर्तन गराऊ क्याम्पसमा प्रेम गर्न होइन पढ्न आइन्छ अनि सबैको जिस्केर हिँड्ने बानी हुँदैन र रह्यो मायाको कुरा यो कसैलाई देख्ने बित्तिकै हुँदैन यो त हृदयभित्रबाट हुन्छ तिमीले आफ्नो हृदयलाई सोधेका छौ कहिले माया के हो भनेर आजसम्म यो रूपकलाई केही पाउनको लागि कसैसँग सोध्नु परेको थिएन मागेर कुनै पनि कुरा पाएन भनी खोसेर लिने चलन छ मेरो बुझ्यौ रूपक साथीको नाताले फेरि पनि भन्दैछु केही पाउन केही गुमाउनु पर्छ मलाई मात्र होइन अरू कसैलाई माया गर्न पनि तिमीले यो आफूभित्रको घमण्डलाई त्याग्नु पर्छ किनकि माया करकाबमा गरिँदैन सम्हालेर राख्न गाह्रो हुन्छ भाइ भोक लाग्यो अरू दिन भन्दा धेरै भोक लाग्यो के भन्छ यो बस न भाइ के भयो भाइ के भयो त के भयो भाइ भाइ के भयो बाबु तँलाई होला चिनी तेरो काम होला होइन यो तेरो कारणले गर्दाखेरि तेरो आमालाई खाइस् बाउलाई पनि अपाङ्ग बनाइस् अब भाइलाई पनि मार्न लागि छैन तँलाई होला चिनी निस्की हाल तँलाई निस्की तँलाई एक मिनट राख्दिनु घरमा निस्की हाल तँलाई होला चिनी ओ ह्यान्डसम बोय निकै हतार देखिन्छस् के भयो हेर्नुस् न बाबा कलेज जान ढिला भइसक्यो बाइक स्टार्टै हुँदैन भने यसले मसँग न्यू खोजे जस्तो छ मेरो छोरालाई धोका दिने बाइकको काम छैन फाल्दै यसलाई बरु भरे कलेजबाट आउँदाखेरि सोरुमबाट एउटा नयाँ बाइक लिएर आइज हुन्न नो बाबा फजुल खर्च गर्नु हुँदैन मैले इकोनोमिक्समा पढेको बरु म यसलाई फकाएर सुमसुमाएर थर्काएर जसरी भए पनि स्टार्ट गरेर छोड्छु खै छोड अब यो बुढो बाघको पावर हेर ओके हेरौँ
देखिस् त यो रमानन्दको शरीरमा जति पहिला पावर थियो अझै पनि कायम छ। सक्छस् भने त पनि म जस्तै पावरफुल भएर देखाछु। ओके बाबा, म पनि तपाईँ जस्तै पावरफुल हुने कोसिस गर्नेछु। एनिवे थ्याङ्क यू भेरी मच। आजकलका केटाहरू गफ धेर गर्छन्, काम कम। विकास, मन्सु कहाँ छे? अरे रूपक, तेरो साथी त मन्सु मात्रै हो कि क्या? नरिसाना साथी, म मन्सुलाई एक दिन पनि देखिन भने पागल चाहिँ हुन्छु यार। रूपक, मन्सु त क्लासमा छे। ए विकास, जाउँ हम पनि क्लासमा जाउँ न। होइन, नजाऊ। रूपक, तिमी मन्सुलाई वास्तवमै मन पराउँछौ? के कुरा गरेको तैँले भन् त? मैले त कुरा बुझिनँ नि। तिमीहरू दुईको स्वभाव अलि फरक फरक छ। तिमी चञ्चले स्वभावको छौ भने मन्सु सरल स्वभावकी छ। तिमीहरूको मिलनको लागि दुईमा एकले स्वभावमा परिवर्तन ल्याउनै पर्छ। या त मन्सुले या तिमीले। तिमीहरू छ नि, कोही पनि मेरो कुरा बुझ्दैनौ क्या? मेरो बानी नै यस्तो हो। मैले नि मन्सुलाई हृदयदेखि नै मन पराएको छु। अब यसको लागि मैले मौन व्रत बस्नु? होइन, तै पनि केही चेन्ज ल्याउन सक्छौ नि आफूमा। हो रूपक, तिमीले आफ्नो बानी सुधार्नै पर्छ। तर म परिवर्तन हुन सक्दिनँ। तिमीले जसरी भए पनि गर्नै पर्छ। कसरी परिवर्तन हुनु? हुनुपर्छ रूपक। म आमा र भाइको आँखाको कसिङ्गर हुँ भने बाबाको आँखाको नानी। मेरो बाबा असहाय हुनुहुन्छ। म सानै छँदा आमा बित्नुभयो। सौतेनी आमाले मलाई छोरी मान्नुहुन्न। आमाको दुर्व्यवहार र भाइको कुदृष्टिको बीचमा च्यापिएकी छु म। मेरो जिन्दगीको लक्ष्य भनेको आफ्नै खुट्टामा उभिएर छोराको स्थान लिनु हो। म मेरो परिवारलाई छोराको अभिभावक देखाउन चाहन्छु। त्यसैले मलाई भुलिदेऊ, मलाई मेरो लक्ष्यमा पुग्न देऊ। नभए मेरो लक्ष्यमा पुग्न सक्दिनँ रूपक। प्लिज मलाई सहयोग गर। तर म तिमीसँग बिहे गर्न चाहन्छु। बिहेपछि पनि त तिम्रो लक्ष्यमा पुग्नको लागि म सहयोगी बन्न सक्छु। मेरो विश्वास गर मन्सु। ए भयो, त्यसको बारेमा मलाई केही पनि नभन। त्यो मेरो दिदी होइन र मलाई कुनै मतलब पनि छैन। विक्रम, तँलाई मतलब छैन तर मलाई मतलब छ। किनभने तेरी दिदी राम्री छे। भयो नबोल, त्यसलाई मेरो दिदी नभन। ओके ओके मन्सु, मन्सु राम्री छे। त्यसैले त्यो अरूसँग हाँस्दा बोल्दा मेरो मन जल्छ। मन तेरो मन चाहिँ किन जल्छ नि? किनभने म मन्सुलाई मन पराउँछु। त्यसैले मन्सुको बिहे अरू कोहीसँग नभई मसँग होस् भन्ने म चाहन्छु। त्यो रूपक चलाक छ। त्यसले मन्सुलाई चुसेर छोड्न पनि सक्छ। महेन्द्र, अनमले ठिक भन्दैछ विक्रम। सोच, दिमागले सोच। अब मैले के गर्नु पर्यो त? मन्सुलाई तानेर ल्याएर तेरो अङ्गालोमा राखिदिनु पर्यो? हुँदैन। दिमागले काम गर्नुपर्छ। दिमागले। पहिले त त्यो रूपकलाई हाम्रो बाटैबाट हटाउनुपर्छ। त्यसको लागि चिन्ता नगर। त्यस कामको लागि राजु दादालाई भन्नै पर्छ। यो काम राजु दादाबाट कसरी गर्नुपर्छ मलाई थाहा छ। तर आज होइन, भोलि। ओइ, तिमीहरू किन यहाँ आइस? हामी निम्ता दिन आएको राजदादा। के हो निम्ता? कसैको घाँटी हिमुट्नु पर्यो कि? होइन होइन, हात र खुट्टा मात्रै। मात्र हात खुट्टा? 10,000। नाम बता। रूपके ठकुरी।
हाम्रै क्याम्पसमा पढ्छ। गरेको कतै चोट त लागेन? लागेन। त्यसमाथि पनि झन मन्सुलाई देखेपछि त लागेका चोटहरू पनि निको भए। हैन त मन्सु? मेरो मतलब त्यस्तो चोट लागेको छैन भनेको साधना। मैले तिमीलाई बुझेको छु रूपक। यो सब मेरै कारणले गर्दा भएको। घरको काम छुनै हुँदैन? अरूका छोरी पनि त क्याम्पस पढेर घरको काम सारा भ्याकै छ नि त। जतिखेर पनि खाएको छ बसेको छ धन्नै पाकिरहेछ जुनी त। भ्याएसम्म र सकेसम्म त गरेकै छु नि आमा। गरिस् खुब, त्यही खाने काम त गरेकी छेस् नि। भात खाइसक्या 1 घण्टा भएको छैन फेरि खिच्न सुरु गरिस् हैन? त्यही त होला नि तेरो काम हैन? होइन आमा, मैले खानै खाएकी थिइनँ। अनि खाने बेलामा चाहिँ कहाँ चढ्न गएको थिइस् नि? भर्खरै कोठा सफा गरेर आएकी आमा। त्यही सिंगार पटा गर्नदेखि बाहेक अरू के जानिन्छस् र? कसलाई देखाउनु पनि हो कुन्नी? लौ जे गर्नु छ गर, तँलाई चाहिँ यसरी पाल्न सक्दिन। जा अब। तेरो मर्म बुझ्छु छोरी, सबै बुझ्छु। के गर्छेस्? तर पनि म विवश र लाचार छु तेरो दुःख हेर्न। अहिले तेरी आमा भइदिएको भए कति सुखी रहनी थिइस् होली। सौतेनी आमाको तिरस्कार र यो लङ्गडो बुवाको व्यवस्थाभित्र तेरो भाग्यमा अझै कति दुःख भोग्न लेखेको छ। थाहा छैन छोरी, थाहा छैन। रूपक, तिमीहरू पिकनिक जाने होइन? जाने नि त केटा हो। जान त जाने, तर कहाँ जाने, को जाने? जाने ठाउँ निश्चित छैन। सबै जाने। मन्सु पनि जान्छे, तर उसलाई एकपटक सोध्नु पर्छ। जाउँ न त, सोधिहाल्नु उसलाई। मन्सु, तिमी पिकनिक जाने होइन? पिकनिक? सबै कुरा मिलिसक्यो, जाने होइन? एक्जाम आइसक्यो, सोच्नुपर्छ। तिम्रो मात्र एक्जाम हो र? हामी सबैको आउन लाग्यो नि। कुनै पनि काम सोचेरै गर्नुपर्छ, तर धेरै सोच्नु हुँदैन, किनकि एक्जाम नजिकिन्छ फेरि। ए आनम, त पनि सोच न। अब म पनि सोध्छु रूपक, हामी पनि पिकनिक जान्छौँ तैसँग।
यसरी सताउने हो, कति दिन यसरी तडपाउने हो, कति दिन यसरी सताउने हो, कति दिन यसरी तडपाउने हो। तिमीसँगै जोडी सुहाउने भो, हँसाउने हो कि रुवाउने हो। तिमीसँगै जोडी सुहाउने भो, हँसाउने हो कि रुवाउने हो। कति दिन मोहनी लगाउने हो, कति मनमा प्यास जगाउने हो, कति दिन मोहनी लगाउने हो, कति मनमा प्यास जगाउने हो। तिमीसँगै जोडी सुहाउने भो, मागिलाने केही भगाउने हो। तिमीसँगै जोडी सुहाउने भो, मागिलाने केही भगाउने हो। गाल पर्ने पो हो कि माग्न आउँदा घरमा जाल पर्ने पो हो कि। कति दिन यसरी सताउने हो, कति दिन यसरी तडपाउने हो। कति दिन मोहनी लगाउने हो, कति मनमा प्यास जगाउने हो। तिमीसँग जोडी सुहाउने हो, हँसाउने हो कि रुवाउने हो। तिमीसँग जोडी सुहाउने भो, मागिलाने केही भगाउने हो। सबलाई प्यारो लाग्छ, एकहोरो यो मन तिमीलाई नै माग्छ। मेरो मनको चाह तिमीले पायौ थाहा, माया फुल्छ त्यहाँ तिमी हुन्छौ जहाँ। कति दिन यसरी सताउने हो, कति दिन यसरी तडपाउने हो, कति दिन यसरी सताउने हो, कति दिन यसरी तडपाउने हो। तिमीसँग जोडी सुहाउने भो, हँसाउने हो कि रुवाउने हो। तिमीसँग जोडी सुहाउने भो, हँसाउने हो कि रुवाउने हो। कति दिन मोहनी लगाउने हो, कति मनमा प्यास जगाउने हो, कति दिन मोहनी लगाउने हो, कति मनमा प्यास जगाउने हो। तिमीसँगै जोडी सुहाउने भो, मागिलाने केही भगाउने हो। तिमीसँगै जोडी सुहाउने भो, मागिलाने केही भगाउने हो। हँसाउने हो कि रुवाउने हो, हँसाउने हो कि रुवाउने हो, हँसाउने हो कि रुवाउने हो, हँसाउने हो कि रुवाउने हो। कहाँ राखेछु मैले? यहीँ राखे जस्तो लाग्छ। यहाँ पनि छैन, यहाँ पनि रहेनछ बा। कहाँ राखेँ त मैले? मन्सु, तेरो क्याम्पस यति बेलासम्म लाग्छ? अनि मैले माथि राखेको पैसा कसले लग्यो? तैँले लगिस्? आमा मैले लगिन त। पिकनिक जानेले नलगेर अरू कसले लान्छ? ए तपाईँ लाज पछि कि लबस्तरी? त पैसा चोरेर पिकनिक जाने? आमा मैले पैसा चोरिन, पिकनिक त म गएँ। पैसा साथीहरूले हाल्दिएका हुन्, मैले तिर्नु परेन आमा। अहिलेको जमानामा अर्काको खुसीको लागि पैसा हाल्दिने कस्तो मूर्ख। लाज शरम छैन? पैसा चोरी चोरी रमाइलो गर्ने पढ्लिस् नि अब तँलाई चोर्ने। यो जमानामा छोरीले पढेर काम पनि छैन। हेर मन्सु, तँलाई रूपकले गलत रूपमा हेरेको छैन। हो मन्सु, अहिलेको जमानामा यस्तो केटा पाउन गाह्रो छ।
आखिर ऊ सम्पन्न परिवारको पनि त हो। हामीले त देखेको मात्र भन्ने, आखिर रूपक पनि साथी हो, तिमी पनि साथी हो। हो त मन्सु, त नराम्रो मान्दिनस् भने तँलाई एउटा कुरा भनौँ। के कुरा हो भन्न। सुन, यदि तेरो ठाउँमा म भएको भए रूपकको प्रस्ताव स्वीकारिसक्थे। ठिक भन्यौ तिमीहरूले। ऊ राम्रो छ, इमान्दार छ, सम्पन्न पनि छ, त्यसैले होला उसलाई सबैले मन पराउँछन्। तैँले भन्न खोजेको के हो? मान्छेको सबै इच्छाहरू पुरा हुन सक्दैन। मेरो इच्छा सबै पुरा हुन्छ, तर तिमी साथ दिएमा हुन सक्दैन। किन? तिमीले मेरो परिवारको बारेमा धेरै कुरा थाहा पाइसकेका छौ। अब बाँकी बताएर पनि सम्भव छैन। म असम्भवलाई सम्भव बनाएर तिमीलाई आफ्नो बनाउन चाहन्छु। यदि तिमीले मलाई सही रूपले हेरेकी छौ भने भन, के हो, के कुरा हो? भगवान जस्तो बाबा पाएकी हुँदा उहाँको माया र ममताले मैले आफ्नो पीडा दबाएकी छु। म टोरी भएकीले होला मेरो आँखामा आँसु त के एक सेकेन्ड पनि निराश देख्नुभयो भने बाबाको भक्कानो फुट्छ। त्यसैले मैले आफ्नो जिन्दगीको निर्णय त के एक थोपा पानी खान पनि बाबाको अनुमति लिन्छु, किनभने त्यसबाट मैले आफ्नो बाबाको आँखामा हाँसो देख्न सक्छु। म कहिले पनि एउटी टुरी भएर देखाउन चाहन्न बाबालाई। अब तिमी नै भन रूपक, म के गर्न सक्छु? सरी मन्सु, आइन्दा तिम्रो हृदयलाई चोट पुग्ने कुनै किसिमको शब्द बोल्दिनँ। बरु म जिन्दगीभर विवाह नगरिकन बस्न सक्छु, तर तिम्रो आँखा रसाको हेर्न सक्दिनँ। यो के भन्दैछ रूपक? यो दुनियाँमा म बाहेक अरू कोही छैन र? छन्, तर मैले तिमीलाई पाउँदिनँ, तिम्रो जस्तो भावना पाउँदिनँ। त्यसैले जिन्दगी। ठिक छ, यदि तिम्रो निर्णय यही हो भने मेरो बाबासँग मेरो हात माग्न आऊ। मेरो बाबाको निर्णय जे हुनेछ म त्यही स्वीकार्नेछु। ठिक छ, म तिम्रो बाबासँग कुरा गर्नेछु, तिम्रो हात माग्नेछु। रमानन्द ठकुरीको छोरा? त्यसो भए मेरो छोरी मन्सुसित तिम्रो बिहा हुन सक्दैन। किन र बुबा? किनभने तिमी मेरी छोरीलाई लगेर कमारी बनाउन चाहन्छौ। तपाईँ यो के भन्दै हुनुहुन्छ? म सही भन्दैछु। मेरो छोरीको कपडा र गहनाको मूल्य त तिमीहरूको खेताला र कामदारले लाउँछन्, होइन? मैले कुरा बुझिनँ। त्यसो भए गएर रमानन्द ठकुरीलाई सोध, अनि बुझ्छौ। बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले जे भोगेँ त्यही भन्दैछु, सुन्न चाहन्छौ तिमी? के बुवा? रमानन्द ठकुरीले सम्पत्तिको आडमा मलाई गरेको अपमान। बहादुरजी, तपाईँको वार्षिक आम्दानी कति होला? किन होला रमानन्दज्यू? त्यसै सोध्न मन लाग्यो। त्यस्तै 50-60 हजार। मात्र 50-60 हजार? हरिबहादुरजी, तपाईँले कसरी रमानन्द ठकुरीको बहिनी माग्ने आँट गर्नुभयो? त्यति रकम त मेरो सुन्तला टिप्ने खेतालाहरूले लान्छन्। तपाईँको वार्षिक आम्दानीले के मेरो बहिनीलाई खुसी राख्न सक्नुहुन्छ? त्यसैले पहिला तपाईँ आफ्नो हैसियत बनाउनुहोस्, त्यस पछाडि बिहेको प्रस्ताव लिएर आउनुहोस्। फेरि तपाईँ त विदुर मान्छे, कि गल्ती बोले मैले? सुन्यौ होइन? भन, अब पनि म हैसियत नभएको मान्छेको छोरीसँग बिहे गर्छौ? गर्छु। जे भयो जसो भयो, त्यो मेरो बाबाको अहमता थियो। मेरो बाबासँगको बदला तपाईँ मसँग किन लिन चाहनुहुन्छ? बदला होइन, म तिमीलाई सल्लाह दिँदैछु। तिमी रूपवान छौ, सम्पन्न छौ, इमान्दार छौ, तिमीले भनी जस्तो केटी पाउँछौ। आखिर म जस्तो गरिबको छोरीको पछि किन लाग्छौ? बुवा, मायामा सब थोक जायज हुन्छ। धनी गरिब, उच नीच सबै सिर्फ मायामा रम्न चाहन्छन् प्रेमीहरू।
कल्पना गर्नु राम्रो हो, तर यथार्थमा पुरा नहुनु अर्को पक्ष हो। तर म मन्सुलाई जसरी भए पनि आफ्नो बनाउन चाहन्छु बुवा। जिद्दी नगर। मन्सुलाई तिमी कसरी आफ्नो बनाउँछौ? तपाईँ र मन्सुको मन जितेर। सक्दैनौ। सकिन भनी मन्सुकै पर्खाइमा आजीवन कुमारै भएर बस्छु। के तिम्रो अन्तिम निर्णय यही हो? हो बुवा, यही नै मेरो पहिलो र अन्तिम निर्णय हो। त्यसो भए रमानन्द ठकुरीलाई मेरो छोरीको हात माग्न पठाऊ। सक्छौ तिमी? हुन्छ बुवा, म बाबालाई मन्सुको हात माग्न पठाउँछु। म रूपकसँग विवाह गर्दिनँ बाबा। तैँले के भनेकी छोरी? हो बाबा, तपाईँको चित्त दुखाएर म रूपकसँग विवाह गर्दिनँ। लाटी, रूपकले मेरो चित्त दुखाएको हो र उसको बुवाले पो चित्त दुखाएको त? रूपक राम्रो छ, उसले तँलाई माया पनि गर्छ। एउटा मामुली केटीको प्रेम जालमा फसेर मेरो यत्रो मान सम्मानलाई धुलोमा मिसाउन चाहन्छस्? भन् तँलाई कस्तो केटी चाहिन्छ? मन्त्रीकी छोरी या कुनै स्वर्गकी परी? होइन बाबा, म मन्सुलाई नै मन पराउँछु। आखिर त्यो केटीमा के छ त्यस्तो जसले मेरो छोरालाई माया जालमा फसाई? मन छ बाबा, मन। विशाल हृदय भएकी मन्सुले तपाईँको छोराको मन जिती बाबा, मन जिती। म तँलाई महलमा सजाउन चाहन्छु, तर त हिलोमा डुबेर रमाउन चाहन्छस् भने मेरो भन्नु केही छैन। तर सुन, जिन्दगी लामो हुन्छ। क्षणिक आनन्दमा रमाउने मान्छे चाँडै रुन बाध्य हुन्छ। म खुसी हुन्छु, तर म दुखी हुन्छु। त्यो हैसियत नभएको केटीको बाउले पहिला पनि मेरो घरमा आँखा गाड्ने कोसिस गरेको थियो। त्यस बेला पनि मैले उसलाई नाङ्गो हात फर्काएको थिएँ। फेरि पनि त्यसले छोरीलाई अगाडि बढाएर मसँग हाराहारीको व्यवहार गर्न खोज्दैछ। तँ कुरो बुझ्दैनस् रूपक, तँ चिचिलाइछस्। त्यो नाथे केटीको लागि मसँग जिद्दी नगर। ठिक छ बाबा, म जिद्दी गर्दिनँ, तर तपाईँको जिद्दीपनाले मलाई आजीवन विवाह नगरी बस्नु बाध्य बनाउनेछ। तँ पागल त भएको छैनस्? सायद हुन्छु होला अब। बाबा, तपाईँले मैले मागेका हरेक कुराहरू पुरा गरिदिनु भएको छ, यसपटक पुरा गरिदिनुहुन्न? हरिबहादुरकी छोरी बाहेक अरू जे माग म पुरा गरिदिन्छु। तर बाबा, मलाई मन्सु नै चाहिन्छ। म ऊ बाहेक अरूलाई सोच्न पनि सक्दिनँ। मन्सु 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 त्यस्तो केटीको लागि मेरो शिर निहुराउन चाहन्छस्? होइन बाबा, मन्सुको हात माग्दा तपाईँको शिर निहुर्दैन, तपाईँको शिर त झन् महान हुन्छ। मन्सुको कारणले तपाईँ र मन्सुको बाबाको बीच बिग्रेको सम्बन्ध पनि सुधारिनेछ। तपाईँको उद्धार मन दुनियाँले देख्नेछन्। त्यही दुनियाँले मेरो कुरा काट्नेछन्। होइन बाबा, दुनियाँले तपाईँको कुरा काट्दैनन्। दुनियाँले त झन् तपाईँको महानताको चर्चा गर्नेछन्, चर्चा। तपाईँको कारणले गर्दा आज मेरो फुपूले कस्तो दुःख झेल्नु परिरहेको छ थाहा छैन तपाईँलाई? त्यसको कारण पनि तपाईँको जिद्दीपन हो, तपाईँको जिद्दीपन। बुझ्नुभयो? बढी नबोल। तेरो फुपूलाई मैले सम्पन्न परिवारमा बिहे गरेर पठाइदिएको छु। के कमी छ उसँग? माया, ममताको। अनि तैँले चाहिँ के खोजेको? मलाई पनि त्यही माया ममताको आवश्यक छ बाबा। ठिक छ, तँ पनि त्यही चाहन्छस् भने भोलिको दिनमा मलाई केही भन्न पाउँदैनस्। हुन्छ बाबा, म केही पनि भन्ने छैन, तर मेरो लागि मन्सुको हात प्लिज माग्दिनुहोस्। ए विक्रम, मेरो चाहिँ अब के हुन्छ? अरे यार, त टेन्सन नलिन। मन्सुको बिहे रूपकसँग हुँदैन। मन्सु तेरी हो, टेन्सन नगर, म छु। विक्रम,
साधना नडराउ साधना, म तिम्रै विक्रम। मलाई थाहा थियो तिमीसँग मेरो भेट एक दिन अवश्य हुन्छ भनेर। विक्रम, मुख सम्हालेर बोल। साधना, यो विक्रमले तिम्रो लागि मुख मात्रै होइन सबै थोक सम्हाल्न तयार भइसक्यो। नरिसाउ न साधना, हामी त आफ्नो मान्छे पो त, आफ्नो मान्छेसँग पनि रिसाउनुहुन्छ र? तिमीहरू जस्तो गाउँका आवाराहरूसँग नरिसाएर के गर्नु त? नरिसाउ न, हाम्रो विक्रम तिमीलाई मरिमेट छ। चुप, नसामा मत्थ भएर तमासा देखाउँछौ? नरिसाउ न साधना, आफ्नो मान्छेसँग पनि यसरी रिसाउने? तेरो कारणले गर्दा आज मैले झन्डै लज्जित हुनु पर्यो। यदि रूपकको ठाउँमा अरू कोही भइदिएको भए सोच के हुन्थ्यो? अनमसँग विवाह। यो हुन सक्दैन। त्यसो भए रूपक र मन्सुको बिहेमा मेरो कुनै सहमति छैन। एउटा सानो घटनालाई लिएर हाम्रो सुध्रेको सम्बन्धलाई बिगार्न दिनु हुँदैन। फेरि मन्सुको बुवाले पनि यो घटनाबारे चिन्ता लिइरहनु भएको थियो। तँलाई हरिबहादुरको चिन्ता छ, मेरो छैन। म हरेक पटक तेरो खुसीको लागि घुँडा टेक्दै आइरहेको छु। अझै कति टेकाउँछस् टेका, म नाइ भन्दिनँ। होइन बुबा, यसमा तपाईले त मेरो खुसीको लागि, मेरो मायाको लागि त्याग गर्नुभएको हो। म त यसमा गर्व गर्छु। मन्सु त बिहे हुने भएर क्याम्पस पनि आउन छोडी। त्यही त,
पछि होस् उनीहरूको जोडी राम्रोसँग मिल्ने भयो। रूपक पनि बिहाको तयारी गर्दैछु। विकास तिमी किन नगएको? अनि मन्सुले विवाहपछि विक्रम र सानी आमाको दुर्व्यवहार भोग्नु पर्दैन। मन्सु र रूपकको विषयमा तिमी किन टेन्सन लिन्छौ? अब त मेरो विषयमा ल्याउ न। किन लिनु तिम्रो टेन्सन? तिम्रो र मेरो बारेमा त मम्मी बाबाले टेन्सन लिनु भएकै छ नि। बरु रमाको बारेमा सोच न। मेरो बारेमा किन? हाय विकास। टन्न खाएर जिङ्रिङ्ग मोटाउने केटा खोज्ने भनेको। के गर्छौ राधिका? मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिनँ। छोरीलाई खुसी दिन सकिनँ, ओठमा हाँसो दिन सकिनँ। तिमी भइदिएको भए कति खुसी रहन्थे हाम्री छोरी। मलाई माफ गरिदेऊ है राधिका। के गर्दै हुनुहुन्छ तपाईँ? केही होइन, बितेका कुरा घाँटीसम्म आएर अड्क्यो। चिन्ता नलिनुहोस्, अब छोरीको बिहेको तयारीमा जुट्नुपर्छ र त्यसैको बारेमा सोध्नुहोस्। ठिक भन्यौ तिमीले। अनि विक्रम खै त? साथीहरू आएका थिए, उनीहरूसँगै गए। हेर, म त डाँडा माथिको डुब्न लागेको घाम हुँ, तर तिमीलाई पनि विक्रमले ढुक्कसँग बाँच्न नदिने भयो। छोरो मान्छे हो, डुल्छ घुम्छ, त्यसबारेमा तपाईँ ध्यानै नदिनुहोस् न। मन्सु के गर्दै होली? के गर्नु, मैले मन पराएको तर बाबाले दिनुभएको केटासँग मैले विवाह गर्दैछु। आमा, आज तपाईँ हुनुभएको भए म कति खुसी हुन्थेँ होला। तैपनि बाबाको आशीर्वाद सधैँ साथमा छ। आमा, म गएपछि बाबा एक्लै हुनुहुन्छ। तपाईँ सपनामा आएर भए पनि बाबालाई सान्त्वना दिनुहोला है आमा। ल भन्नुहोस् न आमा, ल भन्नुहोस् न। केही रमाइलो कुरा गर न। अब हामीलाई कुरा गर्नको लागि कसैसँग पनि डराउनु पर्दैन, कसैको सहमति पनि चाहिँदैन। त्यो त हो, तर के बोलु? तपाईँ नै बोल्नुहोस् न, म सुनिरहन्छु। अरे मन्सु, यो तपाईँ कहाँबाट आयो? तिमी बदली छौ। अनि के त, हिजोसम्म कसैकी छोरी थिए त आज कसैकी बुहारी। यो बदलिएको होइन त? वाह मन्सु वाह, कस्तो राम्रो कुरा गरेको। तर तिमीले मलाई नि, तिमी नै भन्नु है, तिमीले मलाई तिमी भने के मनपर्छ? हुन्छ, तर पतिदेवलाई तिमी भनेर नपुकार्नु भन्छन् नि। तिम्रो म पतिदेव भन्दा पनि साथीदेव बढ्यौँ क्या। चोरी गरेको हो? चोरी? कहाँ चोरी? कता चोरी? कसले चोर्यो? तिमीले। मैले के चोरे? ए, अब चोर भयो होइन? ठीक छ, अब म लुटेर हुन्छु। तिम्रै आँखा नसालु, तिम्रै मुहार लज्जालु, तिम्रै बोली मोहनी, हाय रे कस्तो जवानी। तिम्रै आँखा नसालु, तिम्रै मुहार लज्जालु, तिम्रै बोली मोहनी,
मन पराउँछु म तिमीलाई मन पराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु यस्तो लाग्छ सारा खुसी तिमीलाई नै दिउँ यो मन भन्छ जुनी जुनी तिमीसँगै जाउँ यस्तो लाग्छ सारा खुसी तिमीलाई नै दिउँ हराउँछु हराउँछु मायामा म हराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु आजा तिमी र म बादल छुन जाऊ बादलमा स्वर्ग जस्तै संसार बनाऊ आजा तिमी र म बादल छुन जाऊ संसार बनाऊ हराउँछु हराउँछु मायामै म हराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु तिम्रै आँखा नशालु तिम्रै मुहार लज्जालु तिम्रै बोली हाय कस्तो जवानी हराउँछु हराउँछु मायामा म हराउँछु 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 मायामा म हराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु तिमी मलाई मन पराउँछौ म तिमीलाई मन पराउँछु रमानन्दको छोराले त्यस्तो केटीसँग के बे गरे होला हो त रमानन्दको त्यत्रो इज्जत छ माया प्रीति बसेपछि त्यस्तै हुन्छ माया गर्दाखेरि घर परिवार हेरेर गरौँ नि त्यस्तासँग के गर्या होला हो त रमानन्दको घरको लागि त्यो केटी सुहाएन त्यही त बोलिनुस् तिमीलाई खै त चिया भित्रै गएर खान्छु नि के भयो रूपक एउटा खाना बनाउने भान्से खोज्नुपर्ने भयो किन र बाबा मन्सुले पकाइहाल्छ नि पकाएर मात्रै भएन मिठो पनि हुनु पर्यो नि बिचरी बुहारीले कहिले भान्सामा काम गरेकी थिएनन् होला
दिगदार पनि लाग्दो होला। त्यस्तो ठानेकी छैन मन्सुले। त्यस्तो नठानेको भए खाना पकाउँदा ध्यान दिनु पर्यो। जस्तो पायो त्यस्तो पाकेको कुरा म खान सक्दिनँ। बुहारी, तिम्रो हातले बनाएको खाना यसरी नै सधैँ खान पाऊँ है। अनि तपाईँलाई चाहिँ खाना कस्तो लाग्यो? मिठो त मिठै छ, तर तिम्रो हातबाट खाना पाए भने झन् मिठो हुन्छ होला। खुवाइदिउँ? खुवाउ न। के भो, सपना देख्यौ? के सपना देख्यौ? बाबा, चिया पिएर जानुस् न। यो समयसम्म तयार नभएको चियालाई कहिलेसम्म पर्खेर बस्ने? यो के हो? चक्लेट खाने पैसा? जेसुकै खा, तैँले भने जति पैसा यस घरमा छैन र भए पनि दिन सक्दिनँ म। किन छैन? आज मलाई 5000 दिनुपर्छ। जसरी भए पनि तपाईँले दिनुपर्छ मलाई। ओइ, तेरो बुद्धि कहाँ गयो? हुँदै नभएको पैसा तँलाई कहाँबाट ल्याएर दिनु? बट्टा बोल्ने होइन। अरे कस्तो हुँदा मेरो तिलहरू खोसेर लाग्यो, म के गर्नु नि? चुप लाग, यो सबै तिम्रै कारणले भएको। त्यो मन्सुलाई देख्नै सकेनौ, खाली छोरै भन्थ्यौ। आज त्यही छोराको स्वभाव देख्यौ होइन? मन्सु, कति राम्रो बच्चा कि? हाम्रो बच्चा पनि यस्तै। ठिक, यही बेला बत्ती गयो। कतै यो हाम्रो भाग्यमा छैन भने सङ्केत त होइन? बुद्धु, यो त लोड सेडिङ हो, त्यस्तो नसोच। यो खुसी हाम्रो भाग्यमा अवश्य छ। स्यो या टोगे बाबा। बस छोरी। आराम छेस? हजुर। अनि जय आउनु भएन? उहाँ त आउनु भएन बाबा। अनि भन् छोरी, खुसी छेस? सबैको मायाले पुलपोलेकी होलिस् होइन? एउटा खाना बनाउने भान्से खोज्नुपर्ने भयो। पकाएर मात्रै भएन, मिठो पनि हुनु पर्यो। यो समयसम्म तयार नभएको चियालाई कहिलेसम्म पर्खेर बस्नु पर्यो? के भयो छोरी, तिमी बोल्दिनौ त? केही भएको छैन बाबा, म साह्रै खुसी छु। देवता जस्तो पति, आकाश जस्तो ससुरा पाएकी छु। हजुरले दिनुभएको मायाले म खुसी अनि सुखी छु बाबा। यस्तै दिनहरू तिम्रो जिन्दगीमा आइरहन् छोरी। बाबा, आमा र भाइ खै त? खै कता गए? मलाई सोधेर जानी भए पो? छोड तिनीहरूको कुरा। रूपक। हजुर बाबा। त कताबाट आउँदैछस्? म एकछिन बजार पुगेर आएको। हिजो आज पढाइसकेपछि त निकै हिँडडुल गर्दैछस्। यसो केही कामबारे सोच्नु पर्दैन? म त्यसैबारे सोचिरहेको छु बाबा। अब के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने। ठिकै छ,
आज त्यहाँ पर बाटोको बैठकमा जानु छ, यसो चिया खाएर जाउँ भनेको। बुहारी कहाँ गई? बाबा, मन्सु त माइती गएकी छे। उसको बुवाले खबर पठाउनु भएको रहेछ। आज उतै बस्छु भनेर गएकी छे। भोलि त आइहाल्छे। महिनामा कतिचोटि माइत पठाउँछस्? माइतै बस्ने मन छ भने किन आउने जाने गर्ने? उतै बस भन्दैन? आइ मैलाई टाउकोमा टेकाउनु हुँदैन, तल झार्न गाह्रो हुन्छ। फेरि सानो मान्छेको बुद्धि सानै हुन्छ। रूपक, आफ्नो ख्याल राख्नु, समयमै उठ्नु, समयमै खाना खानु, बिहान उठेर पहिला पानी खानु अनि मात्रै चिया। हस् मिस हस्, हजुरले भने बमोजिम नै गरौँला है। अब हजुर चाहिँ सवारी होस्। बुवा, म माइत हिँडेकी, भोलि नै आउँछु। नआए पनि हुन्छ, सधैँ माइती माइती माइती। त्यस्तो के छ माइतीमा जुन यहाँ छैन? त्यस्तो होइन बुवा। अनि के हो त? बाबाले बोलाउनु भएको रहेछ। त्यसैले भन्दैछु, अबदेखि सधैँको लागि उतै गएर बसे हुन्छ। के भन्नुभएको बुवा हजुरले? हजुरलाई जति रूपकले माया गर्छन् त्यति नै म मेरो बाबालाई माया गर्छु। ए, मसँग दोहोरो बोल्ने भइसक्यौ तिमी? इच्छा त थिएन, तर बाध्य गराउनु भयो हजुरले। म यो घरकी कमारी होइन जो ऋण चुक्ता गर्न बसेकी हुन्छे। बुहारी हुँ म यो घरकी बुहारी। जति अधिकार हजुरका छोराको छ त्यति नै मेरो पनि छ। मन्सु! ए, किन रोएकी तिमी? कुलकाले सबै सुन्तला बेचेछ। त्यसो नगर्न भनेको झन् उल्टैलाई सर्वसर पार्यो। के गर्नु नि, पहिले ध्यानै दिएन, अहिले सम्हालि नसक्नुको भयो। बल्ल थाहा पायो होइन? त्यति मात्रै कहाँ हो र, त्यो तल बेचेको खेत पनि बेचेछ। उसैको नाममा थियो, बेचेछ। के भयो तपाईँलाई? के भयो? लाउन के भयो तपाईँलाई? के भयो लाउनु भन्नुहोस् न। लाउन के भयो? के भयो? लाउन म कहाँ जाउँ? कसलाई भन्नु कहाँ जाउँ? म कहाँ जाउँ? म कहाँ जाउँ? के भयो? हजुर त यहाँ पो हुनुहुँदो रहेछ। हजुरलाई सानो खबर थियो। के खबर होला? हजुरको सम्झी त बित्नु भएछ। ओहो, बडो दुःखको घटना घटेछ। ठिक छ, म मन्सुलाई अहिले पठाइदिन्छु। सम्धीज्यू, तपाईँको स्वर्गमै बास होस्। अब त कहिले नआउँदैनन् होला। कोही लिन नआएको बाबाले थाहा पाउनु भयो भने? मन्सु, किन टोलाएर बसेको? तल आऊ न। मेरो फुल जस्तो डार्लिङ, आज तीजको दिनमा किन झोक्राएर बसेकी? तीजको दिनमा चेलीलाई माइतीले नबोलाएर घरमै बस्नु पर्दा साह्रै दुःख लाग्दो रहेछ। दुःख नमान मन्सु, अरू कुनै कारणले नबोलाएको पनि हुनसक्छ नि। तल मन्दिरमा नि तीजको पूजा नाचगान भइरहेको छ। तिमी पनि त्यहाँ जाऊ, रमाऊ र आफ्नो मनलाई हल्का गर। साह्रै गाह्रो भएको छ जान्न। म
अब यस्तो बेलामा गाह्रो भइहाल्छ नि। तर सर म केही पनि जान्दिनँ, तिमी जानै पर्छ, बुझ्यौ? मेरो डार्लिङले आजसम्म आफ्नो रूपकले भनेको नमानेको कहिले पनि छैन। र मान्छे छट्टु मान्छे बुहारी, तिमी अझै माइत गएकी छैनौ? किन पो जानु? बाउको माया भए पो? उहाँ बाउ मरिरहेको छ, यहाँ छोरी रमाइलो गरिरहेको छ। यस्ता पनि हुन्छ छोरी? यतिको दिनसम्म नभने पनि बाउ नै मरेको खबर कसरी नभन्नु? फेरि अरू कसैले पहिला नै तेरो ससुरालाई यो खबर दिइसकेको थियौँ भने आफू तल परिन्छ। बाबा, तपाईँ यति घृणित हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। एकचोटि सोच्नुहोस् त, मन्छुको ठाउँमा म भइदिएको भए के हुन्थ्यो होला? एउटी बुहारीको होठमा खुसी देख्न नसक्ने तपाईँ जस्तो ससुरोलाई धिक्कार छ। चुप! एउटा 2 कौडीको मामुली केटीको लागि आफ्नो जन्म दिने बाउसँग मुख लाग्न थालिस्? त्यो मामुली केटी तपाईको बुहारी हो, त्यति त मान्नुहुन्छ होला नि? तेरो स्वास्नी हुन सक्छ, तर मेरो बुहारी हुन सक्दिन। मेरो इज्जतलाई दाउमा राखेर तेरो मनभित्र पसी त्यो केटी, जुन मलाई मन परेन र पर्दैन पनि। अब त्यो केटीलाई बिर्सिएर नयाँ जिन्दगी जिउने कल्पना गर। यो हुन सक्दैन बाबा। त्यसो भए मैले भन्नु केही छैन, तर मलाई भन्नु छ। तपाईको यो कल्पनाको कहाली लाग्दो महलमा तपाईँ एक्लै बस्नुहोस्, मलाई बस्नु छैन। म मन्सुसँगै जाँदैछु। भावना नबोक, जिन्दगी लामो हुन्छ, जिउन कठिन छ। अभावको जिन्दगीको स्वाद चाखेको छैनस् तैँले। म त्यो चाख्ने पनि कोसिस गर्नेछु। तपाईको आडम्बर ओढेर सम्पत्तिको सिरै राखेर सुत्नुहोस्। मलाई यो यसको जिन्दगी भन्दा मनसुकै माया प्यारो छ। जा 2-4 दिन भौतारिएर आइज, जसरी मनसु भौतारिँदैछ। ओइ, त यहाँ किन आइस? त धनी मान्छे गरिबको घरमा किन आइस? जा रमाइलो गर, तेरो यो घरमा कुनै स्थान छैन। विक्रम, त छोरा होस् भने ऊ पनि यही घरकी छोरी हो। होइन, यो जसकी छोरी हो, उनीहरू मरिसके। अब यो घरमा यसका कोही पनि छैनन्। यदि यसका भाउ पनि थिए भने निम्तो मान्न आए चाहिँ यो किन आउँथे? मैले आजै थाहा पाएँ भाइ। बाना नबना, त मेरो नजरबाट टाढा जा। तेरो कारणले गर्दाखेरि म मेरो साथीहरूको नजरबाट गिरिसकेको छु। भाइ, म पनि हरिबहादुरकी छोरी हुँ। अन्तिम छेडमा त मैले बाबाको मुख हेर्न पाइनँ, तर जुठो बार्न। चुप! म तेरो भाइसाई होइन र म तेरो कोही पनि होइन। यदि तैँले जुठो बार्ने भए तेरो लोग्नेको घरमा गएर बार। त जेसुकी भन् भाइ, तर म जुठो बारेर मात्र जान्छु। जुठो त बार्न दे विक्रम। यसले जुठो बार्दाखेरि बुवाको क्रिया सकिन्छ भने म बार्दिन। भयो भाइ, जति पाप लाग्छ मलाई लागोस्।
बाबाको आत्मालाई शान्ति पाओस्। दिदीलाई त्यसो नबनेको भए हुने थियो। जे जस्तो भए पनि यही घरकी छोरी हो त्यो। बाउको जुठो बार्न गएकी होइन, किन आएकी? छी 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 छी, बाउको जुठो नसकी घर आउन लाज लाग्दैन? जान्छु, तर रूपक के को रूपक? के अब रूपक पनि खाना आए कि? जुठो नसकिन्जेल म तँलाई यस घरमा बस्न दिने। को बाबा? के को बाबा? के को नाता लाइरहन्छस्? अबदेखि यो घरमा तेरो कुनै नाता छैन। औसिया
खसमको चिनो कसरी राखौँ सम्हालेर बाबाको आशिष खसमको चिनो कसरी राखौँ सम्हालेर यी पीडामाथि झन् पीडा आउँदा के साथ राख्न अँगालेर दैव त साह्रै खोनी किन देश्यो छोरीको जुनी छोरीको जुनी छोरीको जुनी यो गाउँमा तपाईँ भएपछि हामीलाई के को चिन्ता? ल ठिक छ, केही भएछ भने म छु यार। धेरै लाग्यो आज। छोड़ दे मुझे! छोड़! के भने यही हो तिमीलाई? थाहा छ मलाई, तर यो बाँच्न चाहन्छ। यसका पनि आमा बुवा छोरा छोरी श्रीमती छन्। रुन्छन् तिनीहरू, सराप्छन् तिनीहरूले। यो के भन्दैछौ? तिमीलाई थाहा छ? थाहा छ। मर्न चाहन्थे म, तर सकिन। यो त बाँच्न चाहन्छ नि, त्यसैले छाडिदिनुस् यसलाई। ये बुझिस् नारीको मन, चुनिस् नारीको ममता। जा, तैँले जीवनदान पाइस्। तर तपाईको नसोध मेरो बारेमा केही पनि। बस एउटा यात्री हुँ। यात्राको क्रममा तिमीसँग मेरो भेट भयो। तर तिमी को हो? यस्तो भारी जिउ लिएर कहाँ हिँडेकी? त्यो पनि एक्लै यस्तो सुनसान रातमा? मन्सु हुँ म, रूपक्की मन्सु। मेरो त जहाजै डुब्यो विक्रम। मन्सुलाई रूपकले लगिहाल्यो। ए,
लगे पनि अझै केही बिग्रिएको छैन। अझै पनि त चाहन्छस् भने मन्सुलाई मसँग एउटा उपाय छ। उपाय? कस्तो उपाय? हो, अहिले मन्सु कहाँ चाहिँ कसैलाई पनि थाहा छैन। त्यो रूपक मन्सुलाई खोज्दै हिँडिरहेको छ। अब हामीहरू गएर त्यो रूपकलाई खतम पारिदिनु पर्छ। अनि त मन्सु तेरो भइहाल्छ नि यार, किन चिन्ता लिन्छस्? त्यो त हो, तर रूपक कहाँ छ? कहाँ जान्छ र त्यो? त्यही छाप गाउँको वरिपरि हिँडिरहेको छ। तर मन्सु बच्चा पाउनेवाला छ। चुप! म त्यो पनि स्वीकार्छु, किनकि मन्सु नै हो। हे पण्डित, कहाँ कुद्दैछस्? माथि लाउरे बुढा मरेछन्, किरा गर्ने कोही पनि रहेन रहेछ। किरा गर्नेले सबै सम्पत्ति पाउने रे। म त त्यतै लाग्यो है। के भन्छ यो? सम्पत्ति सबै पाउने रे? माथि लाउरे बुढा मरेछन्, किरा गर्ने कोही पनि रहेन रहेछ। किरा गर्नेले सबै सम्पत्ति पाउने रे। म त त्यतै लाग्यो है। माथि लाउरे बुढा मरेछन्, किरा गर्ने कोही पनि रहेन रहेछ। किरा गर्नेले सबै सम्पत्ति पाउने रे। म त त्यतै लाग्यो है। म पनि मरे भने कतै सम्पत्तिको लागि त छाड मछाड गरेर त आउँदैनन्। मेरो पनि छोरो हिँडेको 7-8 दिन भइसक्यो, फर्केको छैन। मैले छोरालाई हप्काएर घरबाट निकालिदिएर कतै गल्ती त गरिनँ? मैले पक्कै पनि गल्ती गरेँ। मैले उसलाई त्यसरी गाली गर्न नहुने थियो। मैले उसलाई जसरी पनि खोजेर ल्याउनै पर्छ। रमानन्द ठकुरी मर्दा दागबत्ती दिने मेरो छोरा रूपक नै हुनुपर्छ। तर त्यो रूपक कहाँ गयो होला? बिनाजु नमस्ते। खै त मेरी दिदी। चिन्ता लिनु पर्दैन रूपा, म छु नि।
जो रूपक हिँड। रूपक कहाँ जान लागेको छोरा? बाबा मन्सु बिना मेरो जिन्दगी अपुरो हुन्छ। जो यो के गरे कि मन्सु? आफ्नो रूपकलाई पनि माया मारेर हिँड्यौ। सरी रूपक, मेरो त्यो बाहेक अरू कुनै उपाय